माइक्रो म्यानेजमेन्ट मा लाग्न हुँदैन, तपाईहरु माइक्रो म्यानेजमेन्ट मा नलाग्नुस्। नेपालको सन्दर्भमा तपाईहरुको माइक्रो म्यानेजमेन्ट मा होइन, ठूला कुरामा हात हाल्नुस् न, पोलिसी मेकरमा हात हाल्नुस् न, ठूला कुरामा हात हाल्नुस् न। त्यो जथाभावी किन हुन दिइराख्नु भएको छ तपाईहरु? उहाँको भनाइ मलाई आश्चर्य लाग्छ। तैपनि आफूलाई देशभक्तै हो भनेर हिँडिरहेको छ। माइक्रो म्यानेजमेन्टमा चाहिँ हात नहाल्नुहोस्, ठुला कुरामा हात हाल्नुहोस्, पोलिसी म्याटरमा हात हाल्नुहोस्। अर्को पूर्व प्रधानमन्त्रीजी खुल्याम भन्छ, के हेरेका होलान् हाम्रा लोकतान्त्रिक छिमेकीहरूले मित्रहरूले यस्तो हुँदाखेरि पनि के हेरेका होला भने के के चाहिँ गरिदिनु पर्ने? उहाँले के ल्याए होला, अचम्मै लाग्छ मलाई भनेर भन्नु। यो फेरि उहाँहरू फलानाको देशभक्ति भनेको चाहिँ नकली देशभक्ति हो, आडम्बरी देशभक्ति हो, यहाँ हो त्यहाँ हो। उहाँहरूले महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि सही हुन्छ, उहाँहरूले लखेटेका बेला मैले लखेट्न नसक्ने स्थितिमा महन्तजीहरूलाई साथ लिएँ भने मैले उहाँलाई लिड गरिदिनुहोस् हामीलाई भनेको छैन, म तपाईँको पोलिसीका पछाडि जान्छु भनेको छैन। अर्को कुरो, उहाँहरूसँग कुनै एग्रिमेन्ट पनि गरेको छैन, र मैले डेमोक्रेसीका विरुद्ध, संविधानका विरुद्ध नेपालमा जस्तो अराजकता ल्याउन खोजिएको छ त्यसको विरुद्ध उहाँहरूको साथ लिएँ। त्यो चाहिँ एकदम हुन हुनामै के भइहाल्यो। मन्त्रीजीलाई प्रधानमन्त्री हुनुहोस् भनेर डबलीमा बुद्धिजीवीहरू साक्षी राखेर भने होइन, टेलिभिजनमा खिचाएको होइन, प्रधानमन्त्री भइदिनुहोस्। अब उहाँहरूको आक्रोश मैले एकपल्ट भनेको थिएँ, रिसाएको बिरालोले खाबु चिनाउँछ। अहिले राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन चलिरहेको छ, जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छार्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चलिरहेको छ। हिजो पनि केही भूतपूर्वहरूको लस्करले प्रेस मिट द प्रेस गरेर देखेको थिएँ मैले, त्यसमा पनि राष्ट्रपतिमाथि राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो। खै कति बेर के बोल्ने, र फेरि लोकतन्त्रका दुवाई दिने, राष्ट्रपतिलाई हामीले जे अधिकार दिएका छौँ राष्ट्रपति त्यसमा सीमित हुनुहुन्छ, त्यसमा सीमित हुनुपर्छ। तर उहाँहरूको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन, यो आफ्नो आफ्नो कल्चरल लेभलको पनि कुरा होला। तर अर्को कुरा के भने, यो गणतन्त्रप्रतिको गैरभाव पनि होला भित्री। उहाँहरू एउटा सभ्य मर्यादित समाज होइन, असभ्य समाज बनाउन चाहनुहुन्छ। उहाँहरूका बनाइ चालाइ अभिव्यक्ति यी सबै कुराहरू त्यो देख्नुहुन्छ। म यता जान चाहन्न, तर यो कुरा खालि यो बाह्य हस्तक्षेप भन्ने कुरा, र बाह्य हस्तक्षेप हुनसक्छ हुने गरेका छ। राजनीतिलाई राजनीतिभन्दा राजनीति गर्ने थलो जनतामा पनि राजनीति जान नदिने, पार्लियामेन्टमा पनि राजनीतिको टुङ्गो नगर्ने, राजनीति अन्तै लगेर टुङ्गो गर्ने, राजनीतिको फैसला प्रधानमन्त्री छान्ने ठाउँ पनि अदालतलाई बनाउन खोजेपछि, अनि राजनीतिक विषयहरूको टुङ्गो राजनीतिक संस्थाहरूले वा राजनीतिक पार्टीहरूले लगाउनु पर्ने ठाउँमा, अदालतबाट राजनीतिको फैसला खोजेपछि, अदालतले त संविधान र कानुनको कुरा गर्ने हो, राजनीति होइन। अब अदालतबाट त्यो निरूपण गर्न अहिले त एकछिन मजा आउँदा,
मंत्री सब हटाई दिए प्रधानमंत्री काम करना अप्ठारो भो खुचिंग पर्यो कसले अगिले दिन घोषणा करे थे कसरी गए तो गजब को धानी में अगिले दिन नियुक्त करुक्त कर मंत्री भोलि अदालत ने हटा भूचना मैं पा छु अथवा न्याय निष्पक्ष निरूपण भो कि अरुण हिसाब से हल्ला चर्चा सेटिंग सेटिंग भाई शब्द खूब चल् भोलिपल्ट कुकुर हरा अगिल दिन धानी में सियाल कर कसरी गंभीर प्रश्न यो कुछ में हमीर एक छन का लगी खुशी व दुखी होने कुछ हो प्रणाली प्रति चिंतित सजग होने पर्ने कुछ यो प्रणाली प्रति हम सजगता आवश्यक हमी प्रणाली सदैं अग्नि परीक्षामै हुन्छन् तिनले प्रणालीले परिणामबाट आफ्नो सहीपना र श्रेष्ठता साबित गर्नै पर्छ त्यो तर प्रणालीलाई कार्यान्वयनमै जान नदिकन कार्यान्वयनको प्रारम्भमै हुन नदिकन फेरि भत्काउनेतिर लाग्नु यो खतरनाक विषय हो नेपालको भूभाग समेटेर छापिएको नक्सा जसलाई आजकल प्रचलित भाषामा चुचे नक्सा भन्ने गरिएको छ अब चुचे नक्सालाई कसैले पनि मेटाउन सक्दैन कसैले मेटाउन सक्दैन त्यसै गरी नेपालले जुन फरेन पोलिसीलाई चुचे नक्सा जस्तै ठोस आकार दिएको छ त्यसलाई पनि मेटाउन कसरी सक्दैन किन यो एक उचाइ उठिसकेको छ यो सिस्टमेटाइज भइसकेको छ यो लयबद्ध भइसकेको छ यो छरपष्ट कता जाउँ कसो गरौँ यो यस विषयमा के यस विषयमा के भन्ने कुरा होइन यसको एउटा लय छ एउटा लयमा फरेन पोलिसी अगाडि बढिसक्यो